च्यानल हेरेर बस्नु भएको सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी होम बोइज हायर सेकेन्डरी स्कुलका प्राङ्गणमा यहाँ अफिसको प्यासेसमा यहाँ हाम्रो हिजो जति पनि बलिदान दिवस भएको थियो 11-12 जनाले शहीद भएर भारत वर्षलाई स्वतन्त्र गर्नु शहीद भएका प्रति आज हिजो यहाँ बाइक र्याली थियो, चौरस्तामा कार्यक्रम भएको थियो र आज यसरी यो कार्यक्रम भएको जस्तो हिजो सक्यो आजको दिन यो हाम्रो बोइज हायर सेकेन्डरी स्कुललाई चाहिँ यहाँ जति पनि यहाँ तपाईँहरू देख्नुहुँदैछ स्वतन्त्र सेनानीहरू हाम्रो भारतवर्षलाई स्वतन्त्र गर्नुमा उहाँहरूको ठुलो देन छ। हाम्रो भारतवर्षलाई अङ्ग्रेजको शासनबाट स्वतन्त्र गर्नु यसै विषय लिएर आज यस्तो व्यस्तता समय भए तापनि हाम्रो माझमा आज अञ्जुली शर्मा आउनुभएको छ। उहाँलाई हामी स्कुल पक्षबाट एकदमै हाम्रो हेडमास्टर महेन्द्र शर्माज्यूले यो बलिदान दिवस चाहिँ हाम्रो दिल्लीबाट सुरु गरेर अहिले दार्जिलिङमा 3 वर्षदेखि उहाँ हाम्रो अञ्जुली शर्माले सुरु गर्नुभएको छ र यसलाई हामी प्रत्येक वर्ष नै आउने सालहरूमा स्कुलमा होस् प्रत्येक दार्जिलिङ जिल्ला डिस्ट्रिक्टभरिको स्कुलहरूमा अनि यहाँ हाम्रो जति पनि सङ्घ संस्थाहरू छ त्यहाँ हामी यसलाई चाहिँ यथावत नै राख्दै यसलाई अझै भव्य रूपमा मनाउँछौँ र हामी सम्पूर्ण स्कुल परिवार गुम बोइज हायर सेकेन्डरी स्कुलको परिवारको पक्षबाट उहाँलाई एकदम शुभकामना दिँदै एकदम यस्तो अझै भविष्यमा उहाँबाट हामी धेरै अपेक्षा राख्दै उहाँलाई म सदा अर्पण गर्दछु र उहाँसित आउनुभएका जुन भाइहरू हुनुहुन्छ उहाँहरूले एउटा निस्वार्थ सेवा गरेर उहाँहरूले पनि हाम्रो गोर्खा जातिलाई हाम्रो समाजलाई हाम्रो भाषा र हाम्रो जुन भूमि छ त्यसलाई चाहिँ उहाँहरू पनि निस्वार्थ सेवा गरिरहनु भएको छ र यो जति पनि डिस्प्लेहरू छ यो आज हामी हाम्रो सम्पूर्ण विद्यालयका नानीहरूलाई प्राइमेरी हाई स्कुल हायर सेकेन्डरी स्कुलको नानीहरूलाई देखाउँछौँ र हाम्रो क्याप्टन दुर्गा हाम्रो मेजर दुर्गा मल्ल उहाँलाई चाहिँ ब्रिटिस सरकारले 1944 सालमा जुन 25 अगस्तको दिन फाँसी दिएकोमा चढाएका थिए फाँसी दिएका थिए र उहाँको जुन फाँसी दिएकै दिनलाई चाहिँ यो हामी हाम्रो बलिदान दिवसको रूपमा हामी सारा भारतभरि नै भयो आसाम मणिपुरहरू भयो देहरादुन दिल्ली भाग्सुहरू सबै जग्गाहरूतिर यो मनाइन्छ र दार्जिलिङमा चाहिँ 3 वर्षदेखि यो मनाइँदैछ र हिजो हाम्रो स्कुलकै प्राङ्गणबाट यो बाइक ऱ्याली सुरु भयो र अरूलाई अवेरनेसको निम्ति यहाँको जति पनि बासिन्दाहरू छन् हाम्रो दार्जिलिङको र उहाँहरूलाई यो अवेरनेस जागरुकता देखाउनुको निम्ति चाहिँ हिजो बाइक ऱ्याली भएर बाइक ऱ्यालीमा भाग लिनेहरू सम्पूर्ण जति पनि हाम्रो जाति प्रेमी हाम्रो गोर्खा नेपाली प्रेमीहरू थियो उहाँहरूलाई चाहिँ हामी धन्यवाद टक्राउँदछौँ र यस विषयमा हाम्रो अञ्जनी शर्मालाई पनि यसको मेन उद्देश्य के हो र अझै हामीले कसो गर्नुपर्ने हो भविष्यमा त्यो 2-4 कुराहरू राखिदिनुहोस् भने म नम्र निवेदन गर्दछु। धन्यवाद सर। आज म यहाँनिर घुम बोइजमा आएको छु है। हामीले यो बलिदान दिवसको प्रोग्राम त हामीले स्टार्ट गरेको भन्नु मिल्दैन है, किनभने बलिदान दिवसको प्रोग्राम स्टार्ट भएको भनेको दुर्गा मल्लज्यूको बलिदानले नै हो है। हामीले उहाँलाई रिस्पेक्ट चाहिँ जनाउनुपर्छ अनि भारतभरि नै जहाँ जहाँ पनि गोर्खा बाहुल क्षेत्र छ हिमाचल देहरादुन है त्यहाँनिर भव्य रूपमा सधैँ नै बलिदान दिवस मनाइने गरिन्छ। दिल्लीमा पनि गरिन्थ्यो है तर समौ दार्जिलिङमा पनि सायद गरिन्छ होला तर त्यति भव्य रूपमा भएको जस्तो मलाई लागेको थिएन, म गलत पनि हुनसक्छु है। अनि त्यहाँबाट चाहिँ जब म दार्जिलिङ आएँ होइन लकडाउनको बेलामा मलाई लाग्यो कि हामीले यहाँ पनि गर्नुपर्छ, किनभने हेर्नुहोस् एट दि एन्ड अफ द डे है हामीले हाम्रो कथा आफै भनेनौँ भने कसैले पनि भनिदिँदैन होइन। हाम्रो फ्रिडम फाइटर्सलाई हामीले विश्वलाई चिनाउनु हो भने सबैभन्दा पहिला त हामीले गाउँलाई चिनाउनु पर्यो, आफ्नो ठाउँलाई चिनाउनु पर्यो होइन। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट मलाई लाग्छ कि जुन जातिको मनमा आफ्नो प्रति सेल्फ रिस्पेक्ट हुन्छ है त्यो जाति कहिले पनि कुनै जातिको अगाडि झुक्दैन पनि, कहिले पनि बिग्दैन पनि, कहिले पनि करप्सनहरू पनि धेरै कम्ती भएर जान्छ। अनि त्यसको चाहिँ मेन मूलै भित्रपट्टि हामी चाहिँ सेल्फ प्राइड हुनुपर्छ, इक हुनुपर्छ हाम्रोमा जस्तो
लाग्छ है अनि त्यो हामीले इन्कल्केट गर्ने हो भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हाम्रोमा आइडल्स चाहिँ सही हुनुपर्छ हामीले को मान्छेलाई हेरेर सिक्छौँ को मान्छेकोबाट इन्सपिरेसन लिन्छौँ हो त्यो चाहिँ जरुरी हो जस्तो मलाई लाग्छ है अनि हाम्रो यो टार्गेट पनि सबैभन्दा पहिला चाहिँ हाम्रो स्टुडेन्ट्स र नानीहरू नै हो ताकि उहाँहरूले हाम्रो गोर्खा फ्रिडम फाइटर्सहरूलाई देखेर पढेर बुझेर उहाँहरू ठुलो भयो भने उहाँहरू ठुलो हुँदाखेरि उहाँहरूको मनमा पनि गर्व हुन्छ कि म गोर्खा हो हाम्रो गोर्खाले यो देशलाई बनाउनुमा यत्रो कन्ट्रिब्युसन दिएको रहेछ है अनि त्यो चिज हामीले इन्कल्केट गर्न सक्यौँ भने हाम्रो नेक्स्ट जेनेरेसन हामीभन्दा कहाँ कहाँ अगाडि बढेर जान्छ कहाँको राम्रो हाम्रो भन्दा धेरै अझै उच्च थिङ्किङ लेभल हुन्छ उहाँहरूको जस्तो लाग्छ र एउटा सानो प्रयत्न हो है हुन त अब हामीले त्यस्तो ठुलो सायद ड्रास्टिक चेन्ज ल्याउन सक्छौँ सक्दैनौँ होइन तर जे जति सानो ठुलो जे गर्न सक्छौँ हाम्रो लियाकतमा जे छ हामीले गर्नुपर्छ जस्तो लाग्छ है अनि त्यही भएर म सरहरूलाई धन्यवाद दिन चाहन्छु है हाम्रो फ्रिडम फाइटर्सहरूलाई अब उहाँहरूले उहाँहरूको हलमा डिस्प्ले गरिदिनुहुन्छ र तपाईँहरू पनि कुनै दिन मौका पाउनुभयो र घुम बोइजमा आउनुभयो भने आएर तलको हलहरूमा हेर्नुहोस् है आफैले पनि रिसर्च गर्न चाहनुहुन्छ भने रिसर्च गर्नुहोस् फ्रिडम फाइटर्सहरूको बारेमा लेख्नुहोस् पढ्नुहोस् बुझ्नुहोस् है त्यति नै भन्न चाहन्छु धन्यवाद च्यानल समक्ष यो जुन चाहिँ छ आज तपाईँहरूले यो जति पनि फ्रिडम फाइटरहरू 13 यसमा हामीले सबैको नाम दिनु त हामी सक्दैनौँ अहिले विशेष हिजो दुर्गा मल्लको बलिदान उहाँकै नै उहाँलाई नै बलिदान दिवसमा मनाएको त्यसले गर्दा आज यस घुम बोइज हायर सेकेन्डरीमा स्कुलमा तपाईँहरूले यो दिनुभयो अब यसको नेक्स्ट इयर चाहिँ तपाईँको कुन चाहिँ स्कुललाई यो डिस्प्ले चाहिँ गर्नुको लागि चाहिँ दिनु हामीले एभ्री इयर हाम्रो प्लान चाहिँ त्यही छ कि अब हुन त हाम्रोमा अब हामी एनजिओजहरू मिलेर गर्छौँ है हाम्रो इच्छा त सबै स्कुललाई पुगोस् जस्तो लाग्छ तर अब त्यो पोसिबल हुँदैन है फाइनेन्सियली पोसिबल हुँदैन अरू कुरा त मिहिनेत त गर्नु सकिन्छ तर अब हामीले चाहिँ सोचेको छौँ एभ्री इयर कुनै न कुनै एउटा स्कुललाई हामीले चाहिँ डोनेट गर्ने अनि हाम्रो 20 अब अर्गनाइजेसन हुनुहुन्छ सो उहाँहरू बसेर अब नेक्स्ट डे के डिसाइड गर्नुहुन्छ तर एउटा प्रपोजल चाहिँ योपालि धेरै स्कुलबाट यो पनि आयो कि तपाईँहरूले सबै एउटा स्कुलमा नदिएर चाहिँ आधा आधा गरेर दिनुभयो भने पनि हुन्छ भनेर है अब त्यो प्रयत्नमा पनि छौँ हामी यो पनि कोसिस गर्दैछौँ कि यदि पोसिबल भयो र कसैले हामीलाई सघाउनु भयो भने चाहिँ हामी यो रिप्रिन्ट गरिदिएर फेरि पनि डिस्ट्रिब्युट गरिदिनुमा पनि कोसिसमा चाहिँ छौँ तर अब जस्तो अब भनिन्छ नि है भगवान्को इच्छा के हुन्छ अब जस्तो भगवान्ले हामीलाई पुऱ्याइदिनु हुन्छ है हामी त हातहरू मात्रै हो गराउने त भगवान् नै हो अल्टिमेटली उहाँले जति सक्नुहुन्छ हामी लास्ट इयर कुन स्कुललाई दिनुभएको योपालि कुन कुन स्कुललाई दिनु लास्ट इयर चाहिँ हामीले आरकेएसपीलाई दिएको थियौँ अहिले तपाईँ जानुभयो भने आरकेएसपीको अगाडिपट्टि यो डिस्प्लेमा लागिरहेकै हुन्छ है अनि मलाई धेरै खुसी लाग्यो किनभने अस्ति हामी मिलन सरलाई भेट्दा उहाँले भन्नुहुँदै थियो कोही बेला टुरिस्टहरू घुम्नु आउँदा पनि आएर यो क्या है भनेर फोटोहरू खिच्नुहुन्छ अरे है त्यो सोध्दा त्यही हो हामीले गर्नु कोसिस गरेको पनि त्यति नै हो अनि त्यहाँबाट योपालि चाहिँ हामीले तपाईँहरूलाई यो सबै दिएको छौँ है अनि मारानी गर्ल्सले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो त्यो भएर चाहिँ हामीले सावित्री देवी र इन्द्रेणी र हेलेन लेप्चाको जिउको चाहिँ हामीले तिनजना हजुर फिमेल फ्रिडम फाइटरको चाहिँ मारानी स्कुलमा दिएको छौँ त्यसले गर्दा अब हामी सम्पूर्ण च्यानल हेरेर बस्नुभएको दार्जिलिङ दर्शकवृन्दलाई आज हामी हाम्रो हाम्रै जातिले पनि हामी नेपाली गोर्खा जातिले पनि भारतलाई स्वतन्त्र गर्नु निम्ति कतिको योगदान दिएको छ त्यस विषयमा उहाँहरूले एकदम अब यो नानीहरूबाट नै हामीले ग्रासरुट लेभलबाट नै हामीले सिकाउँदैछौँ अब यहाँ हामीलाई लाग्छ कि जति पनि 13 सहिद भएका छन् उहाँहरूको चाहिँ मूर्ति भन्छ एउटा अनावरण चौरस्ताकै परिसरमा चाहिँ सबैको चाहिँ बनिएको चाहिँ हामी एनजिओबाट पनि हामी हाम्रो पनि घुम जङ्गल पिपल्स फोरमबाट पनि हामी तपाईँलाई पुरा सहयोग गर्नेछौँ र घुम बोइज हायर सेकेन्डरी स्कुल प्राइमेरी स्कुलबाट पनि पुरा सहयोग गर्नेछौँ चौरस्ताको पनि एउटा आफ्नो सिनिक ब्युटी छ है अब मैले इमेजिन गरेँ अब त्यहाँनिर हामीले 23 रेकग्नाइज फ्रिडम फाइटर हो 23 मूर्ति बनायौँ भने पनि सायद चौरस्ताको मूल चौरस्ता नरहला त्यो पनि हामीले प्रिजर्भ गर्नु जरुरी छ है तर हामीले चाहिँ हाम्रो नेक्स्ट स्टेप चाहिँ के छ भने जति पनि फ्रिडम फाइटर्सहरू हुन्छ फ्रिडम फाइटर्स मात्रै होइन तर जस्तो हाम्रो कन्ट्रिब्युटर्सहरू हुनुहुन्छ होइन आदिबहादुर गुरुङ भए अरू पनि धेरै अब गोर्खा कन्ट्रिब्युटर्सहरू हुनुहुन्छ जसले नेसनल लेभलमा इम्प्याक्ट बनाउनु भएको छ उहाँहरूको चाहिँ ठुलो ठुलो यस्तो स्टिलको प्लाकार्ड हुन्छ है जुन चाहिँ तपाईँले सायद सुकुनामा देख्नुभएको होइन सुकुनामा आर्मीले गरेको छ है उहाँहरूकैबाट इन्सपिरेसन लिएर किनभने जसले इन्सपायर गरेको उहाँहरूलाई क्रेडिट दिनैपर्छ उहाँहरूकै इन्सपिरेसन लिएर चाहिँ हामीले त्यस्तो खालको प्लाकार्ड बनाएर चाहिँ चौरस्ताको जति पनि बत्तीको पोलहरू छ त्यसमा चाहिँ हामीले लगाइदिने अनि मुनिपट्टि चाहिँ सानो चाहिँ क्युआर कोड लगाउने त्यो क्युआर कोडमा चाहिँ तपाईँले अब अहिले त सबैजनाको टेक्नोलोजीको दुनियाँ छ है हो त्यसमा स्क्यान गर्नुभयो भने चाहिँ त्यसले तपाईँलाई वेबसाइटमा लान्छ अनि त्यहाँ तपाईँले अझै त्यो फ्रिडम फाइटर त्यो व्यक्तिको बारेमा पढ्न सक्नुहुन्छ तर त्यो गर्दा चाहिँ के हुन्छ भने त्यहाँको सिनिक ब्युटीलाई पनि डिस्टर्ब नहुने
अनि साथसाथैमा हाम्रो फ्रिडम फाइटर्सहरूले पनि एउटा ड्यू रेकग्निसन पाउँछ, टुरिस्टहरूले पनि घुम्न आउँदाखेरि चाहिँ त्यो सबसे देख्छन् भन्ने चाहिँ प्रयत्न छ। हिजो हामीलाई बलिदान दिवसकै मौकामा म्युनिसिपालिटीले त्यसको पर्मिसन पनि दिनुभएको छ। अब यसको बादमा हामी नेक्स्ट स्टेप चाहिँ स्पोन्सर्सहरू खोजेर कसरी हुन्छ त्यो क्रिएसन गरेर चाहिँ लाउनेछौँ। हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। जसरी उहाँले यो एउटा सोच्नु भएको छ हाम्रो गोर्खा नेपालीको निम्ति, हाम्रो भारतभरि नै छरिएका सबै सबैले चाहिँ उहाँको नै उदाहरण पाएर उहाँहरूले पनि अरू अरू जातिलाई चिनाउन्, हाम्रो पनि फ्रिडम फाइटर थिए भनेर चिनाउन् भन्नेमा उहाँलाई हामी सम्पूर्ण गोर्खे सन्तान, नेपाली सन्तान भारतभरि छरिएका सिक्किम आसाम सबै सबैले धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी उहाँले जति पनि फ्रिडम फाइटरको यो फ्ल्याग कार्ड डिस्प्ले हाम्रो स्कुललाई दिनुभएको छ र यो हाम्रो वरिपरि 12-15 टी स्टेटहरू सङ्घ संस्था स्कुलहरू छ, उहाँहरू सबै सबैलाई हामी यो डिस्प्ले कार्ड हामी उनीहरूलाई बताउनेछौँ भन्ने आज म उहाँलाई म वचन दिँदछु वरिपरिकोले। त्यसरी नै यो जेनेरेसनलाई थाहा भयो भने यो अहिलेको स्टुडेन्टहरूले थाहा हुन आवश्यक छ र उनीहरूले अर्को जेनेरेसनलाई त्यसरी नै बताउँदै जान्छ र एकैजना गोर्खा भारतमा रह्यो भने पनि हामी यो अभियान चाहिँ हामी जारी नै राख्छौँ भन्दै म अञ्जनी शर्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।